1000 भ्यूज आयो भने 1000 जनाले तपाईको भिडियो हेरेको हुन् त होइन। युट्युबको नयाँ अपडेट पछि यो कुरा झन् इम्पोर्टेन्ट भएको छ। तपाई नयाँ युट्युबर हुनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नु होला, किनकि म तपाईलाई भ्यूजको यो पूरा खेल एउटा एकदमै सिम्पल एक्जाम्पलबाट बुझाउँदै छु। नमस्कार साथीहरु, म हुँ तुलाराम कठरिया। तपाईलाई यो भिडियोमा स्वागत छ। यदि तपाईले भर्खरै युट्युब च्यानल सुरु गर्नु भएको छ वा युट्युबमा भिडियो अपलोड गर्दै हुनुहुन्छ भने यो अपडेट तपाईको लागि निकै इम्पोर्टेन्ट छ। युट्युबले अगस्त 24, 2026 देखि पब्लिक भ्यूज काउन्ट गर्ने तरिकामा परिवर्तन गरेको छ, तर टेक्निकल ल्याङ्ग्वेजमा होइन। आज हामी यसलाई एकदमै सिम्पल एक्जाम्पलबाट बुझ्नेछौँ र अन्त्यमा यो पनि बताउने छु कि अब नयाँ क्रिएटरले युट्युब स्टुडियोमा भ्यूज बाहेक कुन कुन कुरा हेर्नुपर्छ। सबैभन्दा पहिले बेसिकबाट सुरु गरौँ। तपाईले युट्युबमा एउटा भिडियो अपलोड गर्नुभयो, कसैले तपाईको भिडियोलाई खोल्यो र प्ले गर्यो। अब यहाँबाट भ्यू काउन्ट हुने प्रोसेस सुरु हुन्छ। तर अगस्त 24, 2026 देखि युट्युबले पब्लिक भ्यू काउन्ट गर्ने तरिकालाई अपडेट गरेको छ। अब भिडियोको पहिलो फ्रेम प्ले हुन साथ पब्लिक भ्यू काउन्ट हुनेछ। त्यसैले अब पब्लिक भ्यूजको नम्बर पहिले भन्दा छिटो बढेको देखिन सक्छ। अब तपाईले सोच्नु होला, त्यसोभए मेरो भिडियोमा 1000 भ्यूज आयो भने 1000 जनाले हेरेको रहेछन्। यही तपाईले एउटा कुरा बुझ्नुपर्छ, 1000 पब्लिक भ्यू भनेको 1000 जनाले तपाईको भिडियो पूरा हेरेको छन् भन्ने होइन। किनभने कुनै भ्युअरले भिडियो प्ले गर्न सक्छ, केही समय हेर्न सक्छ र त्यसपछि भिडियो बन्द गर्न सक्छ। त्यसैले पब्लिक भ्यूज र वास्तविक भ्युअर इन्गेजमेन्ट एउटै कुरा होइन। अब अझै सिम्पल बनाऊ यसलाई। मानौ तपाईले दुईवटा भिडियो बनाउनु भयो। भिडियो ए मा 1000 भ्यूज आयो, तर धेरै मानिसहरूले भिडियो सुरु भएको केही समयमै छोडे। भिडियो बी मा 500 भ्यूज आयो, तर 500 जना मध्ये धेरै भिडियो लामो समयसम्म हेरे। अब भन्नुहोस् कुन भिडियो राम्रो भयो? केवल भ्यूज हेरेर हामी तुरुन्तै भन्न सक्दैनौ, किनकि एउटा भिडियोको भ्यूज धेरै हुन सक्छ, तर भ्युअर्सले भिडियो हेरेको समय कम हुन सक्छ। अर्को भिडियोमा भ्यूज कम हुन सक्छ, तर भ्युअरले कन्टेन्ट धेरै समयसम्म हेरेको हुन सक्छ। यही कारणले नयाँ क्रिएटरले भ्यूज मात्र हेर्नु हुँदैन। अब सबैभन्दा इम्पोर्टेन्ट पार्ट, यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ भने युट्युब स्टुडियो खोल्दा केवल भ्यूजमा मात्र नअड्किनुहोस्, यी म्याट्रिक्स पनि हेर्नुहोस्। वाच टाइम, तपाईको भिडियो मानिसहरूले जम्मा कति समय हेरे। एभरेज भिडियो ड्युरेसन, औसतमा एउटा भ्युअर्सले तपाईको भिडियो कति समयसम्म हेर्यो। अडियन्स रिटेन्सन, भिडियोको कुन ठाउँसम्म मानिसहरूले टिकिरहेका छन् र कहाँबाट मानिसहरूले भिडियो छोडिरहेका छन्। एंगेज्ड भ्यूज, तपाईको कन्टेन्टसँग भ्युअरले कति मिनिङफुल रूपमा इन्गेज गरिरहेको छ भन्ने बुझ्नका लागि उपलब्ध इन्गेज्ड भ्यूज जस्ता म्याट्रिक्स पनि हेर्नुहोस्। यी डेटाले तपाईलाई आफ्नो अर्को भिडियो अझ राम्रो बनाउन हेल्प गर्छ। अब एउटा कुरा याद राख्नुहोस्, नयाँ क्रिएटरको गोल केवल आज कति भ्यूज आयो भन्ने मात्र हुनु हुँदैन। तपाईले सोच्नु पर्छ, मेरो भिडियो किन चल्यो, किन चलेन, मानिसहरूले कहाँ भिडियो छोडे, कुन टपिकमा बढी इन्ट्रेस्टेड भए र अर्को भिडियोमा म के सुधार गर्न सक्छु। यही सोचले तपाईलाई एउटा बेटर क्रिएटर बनाउँछ। त्यसैले युट्युबको नयाँ भ्यूज अपडेट आएपछि डराउनु पर्ने आवश्यकता छैन। पब्लिक भ्यूजको नम्बर बढ्न सक्छ, तर तपाईले आफ्नो च्यानलको ग्रोथ बुझ्नका लागि भ्यूज मात्र हेरेर निर्णय नगर्नुहोस्। त्यससँगै वाच टाइम, एभरेज भ्यू ड्युरेसन, अडियन्स रिटेन्सन र उपलब्ध इन्गेज्ड भ्यूज पनि हेर्नुहोस्, किनकि भ्यूजले तपाईलाई कति पटक भिडियो प्ले भयो भन्ने पिक्चर दिन्छ, तर एनालिटिक्सले तपाईलाई भ्युअर्सको बिहेभियर बुझ्न हेल्प गर्छ। अन्तिममा एउटा कुरा याद राख्नुहोस्, भ्यूज एउटा नम्बर हो, तर त्यसको पछाडि भ्युअरको बिहेभियर हुन्छ। नयाँ क्रिएटर भएर तपाईले नम्बरको पछि मात्र दौडिनु भन्दा त्यो नम्बर किन आयो भनेर बुझ्न थाल्नुभयो भने तपाईको कन्टेन्ट पनि बिस्तारै इम्प्रुभ हुँदै जान्छ। यदि तपाई पनि नयाँ युट्युबर हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। यस्तै नयाँ युट्युब अपडेट्स, टिप्स र प्र्याक्टिकल ट्युटोरियलमा यहाँ सजिलो भाषामा शेयर गर्दै जानेछु र कमेन्टमा लेख्नुहोस् तपाईको च्यानलमा अहिले कति सब्स्क्राइबर छन्। भेटौँला अर्को भिडियोमा। धन्यवाद।